आदरणीय दर्शकवृन्द नमस्कार। आज को भिडियो में मैंहरलाई नेपाल का संपूर्ण कमर्सियल बैंक नेपाल का नन लाइफ इंसुरेन्स कंपनी र नेपाल का लाइफ इंसुरेन्स कंपनी सब को ग्राहम नंबर कति छ मैं यो भन्दा अगिलो भिडियो में भनेको छु ग्राहम नंबर भनेको के हो कसरी यो निकालिन्छ बेन्जामिन ग्राहमले दिएको एउटा फर्मुला अनुसार कुन कंपनीलाई बड़ी में कति समय किन्दा उपयुक्त हुन्छ भनेर निकालिएको फर्मुला हो ग्राहम नंबर। त्यसका आधारमा नेपालका नन लाइफ इंसुरेन्स कंपनी र बैंकहरुको अवस्था कस्तो छ त्यो देखाउन गइरहेको छु। यो भन्दा अघिल्लो भिडियोमा मैले कमर्सियल बैंकको मात्रै र त्यति बेलाको मूल्यको आधारमा एक हप्ता अगाडि बनाएको भिडियो थियो 1400 भ्यू आइसकेको छ। यहाँहरुको मायाले गर्दा यति थोरै भिडियोमा पनि मेरो 1000 सब्सक्राइबर पुगिसक्नु भएको छ। यसका लागि यहाँहरुलाई हार्दिक धन्यवाद दिदै यो भिडियोमा म एउटा के भन्न चाहन्छु भने अघिल्लो भिडियोमा मैले डाटा मेरो लगानीको वेबसाइटबाट लिएको थिएँ। मेरो लगानीको वेबसाइटमा अर्निंग पर शेयर र बुक भ्यालु जुन 2077-78 को फर्स्ट क्वार्टरमा प्रथम त्रैमासिकको रिपोर्ट भनेर यहाँ जुन ईपीएस र बुक भ्यालु दिएको छ त्यो गलत रहेछ। मैले एक दुईवटा चेक गर्दा खासै ठूलो फरक चाहिँ हैन। हाम्रो यो पुरै तथ्याङ्कै तलमाथि हुने गरी त आउँदैन तर पनि केही कम कम रहेछ सबैमा। हुन सक्छ यो मेरो लगानीको वेबसाइटमा दिएको डाटा पुरानो हुन सक्छ अथवा उनीहरूले जानेर बुझेर नै गलत सूचना प्रवाह गरेको पनि हुन सक्छ आफ्नो व्यक्तिगत फाइदाको लागि। त्यो के हो वास्तविकता म भन्न सक्दिन तर पनि यहाँहरूले के कुरामा सजग हुनुपर्ने भयो भने अबदेखि हेर्दा यो मसँग मैले अहिले हेरिराखेको पेज हो नेपाल क्रेडिट एन्ड कमर्स बैंक एनसीसी बैंक को फर्स्ट क्वार्टर को रिपोर्ट र इसमें हेर्दाखेरि अर्निंग पर शेयर 14.31 रुपया देखाएको छ। अब त्यही एनसीसी बैंककै अर्निंग पर शेयर यहाँ 12.98 रुपया मात्र देखाएको छ र किताबी मूल्य पनि यहाँ 140.43 देखाएको छ इसमें 144.59 यो चाहिँ कम्पनीले निष्कासन गरेको आधिकारिक सूचनामा बढी देखाएको छ। त्यो भन्दा मेरो लगानीको वेबसाइटमा फरक छ। अब यो डाटामा कतिको विश्वास गर्ने त एउटा त्यो कुरा भयो। म फेरि अर्को एउटा दुईटा एक्जाम्पल दिन चाहन्छु। यो भिडियो लामो भए पनि तपाईले ध्यान दिएर कुरा बुझ्नु भयो भने तपाईको धेरै पैसा जोगिन सक्छ। तपाईले लगानी गर्दाखेरि एकदम सही निर्णय गर्नुभयो भने तपाईको लगानीको एकदमै बढी नाफा पाउने सम्भावना हुन्छ। त्यसैले कृपया धैर्य गर्नु होला एकछिन। यो एनआईसी एशिया बैंकको प्रति शेयर आम्दानी 42.14 रुपया देखाएको छ। अब यही मेरो लगानीमा हेरौं एनआईसी एशियाको 35.32 रुपया। यदि यो पुरानो डाटा हुन्थ्यो भने यहाँ 76-77 को Q4 रिपोर्ट भनेर लेख्नु पर्ने थियो तर 77-78 को Q1 कै अनुसार 35.32 रुपया दिएको छ र प्रति शेयर नेटवर्थ 189.71। अब यता दिएको छ 175 मात्रै। यसले फरक पार्छ र यसले केमा पनि फरक पार्छ भने हामीले ग्राम भ्यालु गणना गर्न जुन लिएको हुन्छौं बुक भ्यालु र अर्निंग पर शेयर दुईटै फरक परेपछि हाम्रो ग्राम नम्बरमा पनि फरक पर्ने भयो। ग्राम नम्बर कसरी निकाल्ने यसको फर्मुला के छ यसको सिद्धान्त के-केमा आधारित छ त्यो तल दिएको डिस्क्रिप्सनमा दिएको भिडियोमा हेर्नु होला अथवा यो भन्दा अगाडिको च्यानल हाम्रैमा हेर्न सक्नुहुन्छ। छोटकरीमा भन्नु पर्दा ग्राम भ्यालुले प्रति शेयर आम्दानी ईपीएस र बुक भ्यालु प्रति शेयर नेटवर्थ अथवा किताबी मूल्य कति छ त्यो दुईटालाई आधार मानेर एउटा फर्मुलाको आधारमा ग्राम नम्बर निकालिन्छ र यो नम्बर भनेको कस्तो भने भ्यालु इन्भेस्टिङका पिता बेन्जामिन ग्राहमले कुनै पनि कम्पनीलाई त्यो भन्दा बढी मूल्य हालेर किन्नु हुँदैन त्यो भन्दा कम मूल्यमा किन्दा चाहिँ राम्रो भ्यालु इन्भेस्टिङ हो भनेर दिएका थिए र त्यसमा मुख्यतः दुईटा कुरा छ पी रेशियो कुनै पनि कम्पनीको 15 भन्दा कम हुनु पर्यो र प्राइस टू बुक भ्यालु रेशियो पीबीबी 1.5 भन्दा कम हुनु पर्यो। त्यति दुईटा सिद्धान्तमा आधारित रहेर यो ग्राम नम्बर राखिएको छ र मैले यो भिडियोमा चाहिँ नन लाइफ इन्सुरेन्स र बैंक सबैलाई समाहित गरेको छु। मूल्य 13 जनवरी 2021
अस्ति मसान्तको पुष मसान्तको दिन त्यसपछि हालसम्म बजार बन्द नै छ र अब आगामी दिनमा यो एलटीपी चेन्ज हुँदाखेरि तपाईले अब मानिलियो 282 भयो भने यसलाई 300 बनाउनु भयो भने यो पी रेशियो ग्राम नम्बर सबै आफै चेन्ज हुने भयो यस्तो हालको बनाएको छु मैले यो एक्सेल सिट नन लाइफ को लाइफ इन्स्योरेन्स को अब हेरौं प्राइस टू अर्निंग रेशियो मात्रै हेर्दाखेरि 15 भन्दा कम भएकोलाई मैले हरियो लगाएको छु र 15 भन्दा माथि 20 सम्मकोलाई पहेँलो जोनमा राखेको छ र 20 भन्दा माथि रातो लगाएको छ प्राइस टू अर्निंग रेशियोमा त्यसरी हेर्दाखेरि नेपालका कमर्सियल बैंकहरुको जम्मा 15 भन्दा कम प्राइस टू अर्निंग रेशियो अर्थात मूल्य आम्दानी अनुपात भएका बैंकहरु नेपाल बंगलादेश बैंक प्रभु बैंक सिटिजन्स बैंक इन्टरनेशनल र कुमारी बैंक लिमिटेड रहेका छन् र यहाँहरुले के ढुक्क हुनुभयो हुन्छ भने यो सबै तथ्यांक मैले एक-एक फाइनान्शियल रिपोर्ट हेरेर लेखेको हुनाले यसमा तपाईहरु ढुक्क हुन सक्नुहुन्छ तपाईले रेन्डमली कुनै पनि बैंकको Q1 को रिपोर्ट हेरेर चेक पनि गर्न सक्नुहुन्छ यो तथ्यांकमा कुनै पनि मिस्टेक छैन र प्राइस टु बुक भ्यालु रेशियो 1.5 भन्दा कम भएका कम्पनीहरु कुन-कुन छन् त एक पटक हेर्दाखेरि जम्मा एउटा नेपाल बैंकको 1.34 त्यसैगरी 1.5 भन्दा माथि 3 भन्दा तल यो मैले लामो रेंज लिएको छु ठुलै रेंज लिएको छु त्यो हेर्दाखेरि 3 भन्दा मुनि एनएमबी पीसीबीएल 2.88 र कतिको चाहिँ 3 भन्दा माथि छ प्राइस टु बुक भ्यालु रेशियो त्यो हेर्न सजिलो हुने भएकाले यी पाँचवटा कम्पनी हेरौं हिमालयन बैंक लिमिटेड स्टैंडर्ड चार्टर्ड एभरेस्ट बैंक एनआईसीए र नोबिल यहाँहरुसँग यो बैंकहरुको यो कम्पनीहरुको शेयर छ यदि भने तपाईहरु मसँग रिसाउन जरुरी छैन मेरो भन्नुको मतलब यो मात्र हो कि तपाईहरुले यो बेच्नु पर्छ भनेको पनि हैन यो किन्दै नकिन्नुस् भनेको पनि हैन तर किताबी मूल्य भन्दा कति गुणा बढी हालेर किन्दै रहछु त्यसको बारेमा चाहिँ तपाईहरु सचेत रहनुहोस् भन्नको लागि मात्र मैले यो भिडियो तयार गरेको हो र यदि तपाईसँग यी कम्पनीहरुको शेयर छ यो भन्दा बढी मूल्यमा किन्नु भएको छ भने अहिले घाटामा हुनुहुन्छ भने यो तपाईले एभरेजिङ गर्नको लागि उपयुक्त समय हो र यदि तपाईहरुसँग यो कम्पनीको शेयर छदै छैन तपाईहरु नयाँ कम्पनी किन्न चाहनुहुन्छ भने सुरुमै जान्दा जान्दै ग्रामकै आधारमा हरियो र पहेँलो जोनमै भएका सस्ता सस्ता कम्पनी प्राइस टु बुक भ्यालु रेशियोको आधारमा प्राइस टु अर्निंग रेशियोको आधारमा सस्ता कम्पनी पाउँदा पाउँदै महँगोमा किन मूल्य हाल्ने र यो दुईटै हेर्दाखेरि ग्राम नम्बर भन्दा कति प्रतिशतले चाहिँ बढी छन् त अहिलेको बजार मूल्यमा भनेर सबै बैंकहरुलाई मैले सानो बडा ठूलोमा राख्दाखेरि एउटा बैंक नेपाल बंगलादेश बैंकको सुन्दै छु यसको दोस्रो त्रैमासिकको रिपोर्ट पहिलो जतिको आउने छैन अर्निंग पर शेयर 26.89 आको छ चाहे जे होस् आधिकारिक सूचना आउनु भन्दा अगाडि यही आधिकारिक सूचना हो र यसको आधारमा अहिले यसको मूल्य 282 छ र यसको ग्राम नम्बर 313 हुनुपर्ने थियो अब अरु पनि हरिजनमा मैले किन राखे भने मैले लगभग 25% ग्राम नम्बर भन्दा 25% माथि सम्मकोलाई हरियो जोनमा त्यसपछि 25-50% सम्मकोलाई पहेँलो जोनमा र ग्राम नम्बर भन्दा 50% भन्दा बढी महँगालाई रातो जोनमा राखेको छु तपाईहरुले विस्तार पज गरेर आफूले लगानी गरेको अथवा गर्न चाहेको कम्पनी कहाँ छ हेर्न सक्नुहुन्छ म विस्तारै स्क्रोल गर्दै जाने छु र यी सबै प्यारामिटरलाई हेर्दाखेरि टप 10 भनौं ग्राम भ्यालुका आधारमा ग्राम नम्बर भन्दा 25% कै हारारीमा प्राइस भएका बैंकहरु जम्मा 10 वटा देखिए नेपाल बंगलादेश सिटिजन्स बैंक इन्टरनेशनल नेपाल बैंक लिमिटेड सनराइज कुमारी मेगा ग्लोबल आइमी प्रभु र माछापुछ्रे बैंक लिमिटेड यहाँहरुलाई कस्तो लाग्छ यो गरेको तरिका यस हिसाबले गर्दा लगानी गर्दा जोखिमपूर्ण हुन्छ होला कि राम्रो हुन्छ होला अब त्यसैगरी नन लाइफ इन्स्योरेन्स तर्फ जाऊ नन लाइफ इन्स्योरेन्स मा पनि अब मेरो लगानीको डाटा त विश्वास गर्न योग्य रहेन मैले सबै त्यसपछि आफ्नै
आफैले एउटा एउटा कम्पनीको Q1 को रिपोर्ट हेरे, त्यहाँबाट ईपीएस र बुक भ्यालु लिए र ग्राम नम्बर क्याल्कुलेट गरे। यसरी जम्मा जम्मी 18 नन लाइफ इन्स्योरेन्स कम्पनीको प्राइस टू अर्निङ रेसियो हेर्दाखेरि हुन त सबै ओभर भ्यालु तैपनि सबैभन्दा कम ओभर भ्यालु प्राइस टू अर्निङ रेसियो हेर्दाखेरि एनआईएल नेको एनआईसीएल नेपाल कम्पनी लिमिटेड एनएलजी पिआइसी यो देखिएको छ। अब प्राइस टू बुक भ्यालु रेसियोले हेर्दाखेरि म एकचोटि सर र स्क्रोल गर्दै जान्छु तपाईँहरूलाई पी रेसियोको आधारमा हेर्दाखेरि स्क्रोल गरेर गएँ तलसम्म यो हेर्नु होला जुम गरेर पज गरेर ल अब प्राइस टू बुक भ्यालु रेसियोको आधारमा फेरि तलदेखि माथि गर्दाखेरि लुम्बिनी जेनरल इन्सुरेन्स एनएलजी प्रिन्ट पिआइसिएल युआइसी यो बुक भ्यालु रेसियोको आधारमा भयो। पर्सेन्टेज एभोभ ग्राम नम्बर युआइसीको पिबी रेसियो प्राइस टु बुक भ्यालु रेसियो 3.83 भए तापनि फेरि अर्निङ पर सेयर जम्मा 1.04 रुपियाँ छ, यसले गर्दा पनि यसको मूल्य सस्तो भएको हुनसक्छ। पर्सेन्टेज एभोभ ग्राम नम्बर हेर्दाखेरि सानोबाट ठुलोमा सर्ट गर्दैछु म, हेर्न सक्नुहुन्छ ग्राम नम्बर भन्दा 139% महँगो मूल्य भएको एनएलजी नेपाल इन्सुरेन्स कम्पनी लिमिटेड पिआइसिएल एलजिआइएल लुम्बिनी जेनरल यिनीहरू नै रहेका छन्। यहाँहरूले यी कम्पनीहरूको अरू वित्तीय अवस्था अनि त्यसपछि अन्तिम मूल्य कति छ त्यो हेरेर लगानी गर्न सक्नुहुन्छ। अब जाउँ लाइफ इन्सुरेन्स कम्पनीतर्फ। जम्मा जम्मी 8 लाइफ इन्सुरेन्स कम्पनी मैले हालै सूचीकृत भएको प्रभु लाइफ इन्सुरेन्सको दिएको छुइनँ यहाँनिर, किनभने त्यसले Q1 रिपोर्टमा यो अर्निङ पर सेयर र बुक भ्यालु पर सेयर त्यसरी छुट्टिने गरी निकालेको थिएन। भर्खरै लिस्टेड भएको कम्पनी हो, मूल्य पनि 300 मुनि नै छ, अहिले 271 कति छ। अब यहाँ हेर्दाखेरि पी रेसियोको आधारमा यो वाणिज्य ब्याङ्क र इन्सुरेन्स छुट्टा छुट्टै प्रकृतिका व्यवसाय भएकाले यिनीहरूमा एउटै पी रेसियो खोज्नु उपयुक्त हुँदैन। सबैभन्दा सस्तो सबैभन्दा कम पी रेसियो भएको लाइफ इन्सुरेन्स कम्पनी पनि सबैभन्दा महँगो वाणिज्य ब्याङ्कको जस्तो जस्तै हुन आउँछ। त्यही भएर अब हेरौँ यसलाई मैले पी रेसियो सबैभन्दा सानोबाट ठुलो गरौँ। सबैभन्दा सानोबाट ठुलो गर्दा प्राइम लाइफ इन्सुरेन्स एसएलआइसिएल सूर्य लाइफ इन्सुरेन्स एएलआइसिएल एसियन लाइफ इन्सुरेन्स। अब प्राइस टु बुक भ्यालु रेसियोको आधारमा यो त छोटो सानै लिस्ट छ, तपाईँहरूले यत्तिकै पनि हेर्न सक्नुहुन्छ। त्यही पनि सजिलोको लागि गुराँस प्राइम लाइफ सूर्य लाइफ र ग्राहम नम्बरको दुइटै प्राइस टु अर्निङ रेसियो र प्राइस टु बुक भ्यालु रेसियो दुइटैलाई कन्सिडर गरेर निकाल्दाखेरि ग्राम नम्बरको आधारमा हेर्ने हो भने चाहिँ प्राइम लाइफ इन्सुरेन्स सूर्य लाइफ गुराँस लाइफ एसियन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड, तर पनि स्मरण रहोस् यो पनि 200 गुणा महँगो छ, 200 गुणा होइन 200% महँगो छ। ग्राम नम्बरले ग्रामले के भनेका थिए भने 265 बढीमा नकिन्दा राम्रो यो कम्पनी, यत्तिको अर्निङ पर सेयर र किताबी मूल्य भएको कम्पनी तर 811 कारोबार भइरहेको छ, मूल्यगत जोखिम कति छ विचार गर्नुहोला। लाइफ इन्सुरेन्स किन्दै नकिन्नु भनेको होइन, तर अन्य लाइफ इन्सुरेन्सको तुलनामा सबैभन्दा कम ओभर भ्यालु कुन छ हो त्यो चाहिँ किन्न सकिन्छ। र यहाँहरूलाई यो भिडियो मन परेमा लाइक दिन नबिर्सिनु होला, किनभने तपाईँहरूलाई मेरो कुरा मन पर्यो भने तपाईँहरूले लाइक दिनुभयो भने जसले मन परेन मैले यहाँनिर कुनै कुराहरू भनिरहँदा जोसँग ओभर भ्यालुड कम्पनीका सेयर छ उनीहरूलाई रिस उठेर आफ्नो कम्पनीको सेयर मूल्य तल जाने हो प्रभावित हुने हो भनेर डिसलाइक चाहिँ अवश्य गर्छन्। तर तपाईँलाई यदि यो कुरा राम्रो लागेको छ भने लाइक गरिदिनु भयो भने मेरो भिडियोको उचित मूल्याङ्कन हुनेछ। अनि यदि फुर्सदिलो हुनुहुन्छ भने यहाँ योभन्दा अगाडिका केही भिडियोहरू जस्तो कि यो डिभेन्चर भनेको के हो,
जुन भिडियो को मूल मर्म चाहिँ समय अनुसार परिवर्तन हुँदैन। अब यो फ्लोर सिट हेर्ने तरिका यस्ता भिडियोहरु जुन चाहिँ समय अनुसार परिवर्तन हुँदैन ती भिडियोहरु खोजेर हेर्न सक्नुहुन्छ। यहाँहरुले हाम्रो च्यानल सँग जोडिनु भएकोमा धेरै धेरै धन्यवाद दिदै आगामी दिनहरुमा यस्तै अन्य अन्य भिडियो लिएर फेरि आउने बाचाका साथ बिदा हुन्छु। हस्त धन्यवाद।